Hello guys and welcome back to my channel. And आज म फेरि पनि काठमाडौँबाट है जादै छु पोखरा अनि यो एक्लो जोड्नेको लागि चाहिँ म एकदम एक्साइटेड भएको कारणले गर्दा यो ब्लग बनाउन बहुत रहर भएको कारणले गर्दा अहिले म भिडियो बनाउँदैछु र अहिले रिसेंटली चाहिँ हाम्रो अफिसको दुई चारटा काम सानो चाहिँ सकेर अब निस्किदै छु म अनि यहाँ निस्किने बेलामा टक्कसँगले केही अफिसको केही झलकहरू देखाउन चाहन्छु. दिस इज आवर अफिस एन्ड यो अफिसबाट अहिले म बिदा लिँदै टक्कसँगले जानेछु पोखरा अनि पोखरा राइडमा एकदम म एक्साइटेड छु. पोखरामा दुई तिन दिन तिन चार दिनमा बस्छु, त्यहाँ बसेर पनि घुमघाम गर्छु. सो यो ब्लग तपाईँहरूको लागि विशेष काठमाडौँदेखि पोखराको दामी बाटो म तपाईँलाई देखाउन जाँदैछु. कस्तो छ नेपालको सुन्दर बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ है. यो चाहिँ काठमाडौँको स्वयम्भू भन्ने ठाउँ, टक्कै तार जानुपर्छ. म बालाजुर भर्खर निस्केको अनि अब कलङ्की हुँदै जाँदैछु पोखरा. एन्ड दिस इज स्वयम्भू. यो काठमाडौँको कलङ्की भन्ने ठाउँ अब जाँदैछौँ पुग्नाटिम. त्योभन्दा अगाडि एउटा ठाउँ बालको कि बालफा बाफाल त्यस्तै के भन्ने ठाउँ छ, यहाँ आइपुगे जस्तो लाग्छ. त्यहाँदेखि माथि कलङ्की अनि जानेछु म पोखरा. सो अहिले चाहिँ म एक्लै नै छु, तपाईँले हेर्न सक्नुहुन्छ मसँग यसै चोचामा साइसना कोही पनि छैन होइन. अनि आइएम गोइङ टुवर्ड्स पोखरा. मैले अघि भने थिएँ म एक्लै जोड्ने यो पालि जानेछु भन्ने कुरा मैले अघि भनिसकेको थिएँ. अनि अब हुन त यसरी ड्राइभरले यसरी कुदाउँदै होइन ब्लग बनाउनु त राम्रो होइन, तर बाटो हेरी हेरी अलिकति यता पनि हेरेर खाली हेर्दै होइन तिन चारतिर हेर्दै कुदाउँदैछु यसो एउटा जोड्ने एक्सपिरियन्स सेयर गर्न. सो अहिले म थानकोटको यात्रामा पुगिसकेँ, थानकोट कटनाटिसकेँ. अनि यो काठमाडौँ भ्याली सकिसक्ने बित्तिकै उकालो ओह्रालो दामी खाल्टी खुल्टीको बाटो आउँछ, जहाँ चाहिँ 10-20 स्पिड बाटो भन्न भन्दा ज्यादा स्पिड कुद्दैन. अनि गीत सुन्दैछु, अब कपिराइट लाग्छ भने यसो पज गर्दै पनि छु होइन. अनि त्यसरी गीत सुन्दै गाडी कुदाउँदैछ, पेट्रोल हाल्नुपर्ने छ. अहिले मसँग 130 किलोमिटर मात्र रेन्ज देखाइरहेको छ. अब कतिको पेट्रोल हाल्दा कतिसम्म पुग्छ थाहा छैन. अहिले चाहिँ काठमाडौँ भ्यालीभित्रबाट म 130 किलोमिटरको रेन्ज देखाइरहेको छ र अहिले म 11 किलोमिटर हिँडिसकेँ म मेरो लोकेसनदेखि चाहिँ. अनि अब कतै रोकेर यसो पेट्रोल हाल्नुपर्ने छ अहिलेलाई. अब पोखरा जाँदैछु अनि एकदम एक्साइटेड छु. मैले ड्रेस पनि चेन्ज गरेँ गाडीभित्रै होइन, पार्किङमा. अब अफिसियल ड्रेस र यसो हिँड्ने ड्रेस फरक हुनु पऱ्यो नि त होइन. अब लामो यात्रा 10 घन्टाको यात्रा छ, द्याट्स वाइ अहिले अफिसियल ड्रेस. बाटोमा कसैले लिफ्ट माग्नुभयो भने म हेल्प गर्न तयारी छु भन्न चाहन्छु. यदि कोही आउनुभयो लिफ्ट माग्नुभयो हेल्प माग्नुभयो भने हेल्प गरौँला सकेसम्म भन्न चाहन्छु. अनि अहिलेलाई चाहिँ ड्रेस चेन्ज गरिसकेर जाँदै गर्दाखेरि एउटा बेग्लै मजा छ. पोखरामा गएर दुई चार दिन घुमिन्छ बसिन्छ, टिमहरूसँग भेटेछ, काम पनि एक दुईवटा काम छ त्यो पनि गरिन्छ भन्न चाहन्छु. अनि मौसम दामी छ, कता घाम लागिरहेछ कता बादल छ तपाईँले देखिराख्नु भएको होला. पेट्रोल पम्प आयो, म पेट्रोल हाल्छु है त. सो काठमाडौँको थानकोटमा अहिले म पेट्रोल हाल्दैछु होइन. अनि पेट्रोल 5000 हाल्दा सायद पुग्छ होला जस्तो लागिरहेछ मलाई यहाँ टक्कसँगले. पेट्रोल 1000 मात्र भएछ, 5000 फेरि 4000 हाल्नु पऱ्यो. अघि 1000 हालेको, अब 4000 हाल्दैछु यहाँ टक्कसँग अहिले दाइले हालिदिनुहुन्छ. एक हजार 4000 5000 भयो. अनि अहिले गाडी यति राम्रो देखिएको छ होइन, अब पोखरा पुग्दा हेरौँ है त यो गाडी कस्तोसम्म हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ. अहिले गाडी यति राम्रो लुक्स दिइरहेको छ नि त, अब पोखरा पुगिसक्दा थाहा हुन्छ कि गाडी कहाँसम्म छ कस्तोसम्म हुन्छ भन्ने कुरा. सो लेट्स गो. पेट्रोल हालिसकेपछि 467 किलोमिटरको रेन्ज देखाएको छ. अब यहाँदेखि पोखरा लगभग 200 किलोमिटर त ज्यादै छ होइन, 200-300 किलोमिटर. आई होप यति पेट्रोल पुग्नुपर्ने. अनि यो कुन ठाउँ हो तपाईँहरूले आफै याद गर्नुहोला, जस हामी काठमाडौँ भ्याली भएर पुग्न टिम भन्न चाहन्छु तपाईँहरूलाई. अनि बाटो दामी छ यहाँको, केही अझम्म नै यसरी होइन होइन. अब अझै योभन्दा दामी नराम्रो बाटो आउँदैछ अहिले, एकछिन केही समय चाहिँ राम्रो बाटो छ भन्न चाहन्छु. अनि लेट्स गो टु पोखरा. पोखराको गाइजहरूलाई भेट्नको लागि म एकदम एक्साइटेड छु. हाम्रो पोखरा फ्यामिली हुन्छ त्यहाँनिर, हाम्रो युबिवाई फ्यामिली हुन्छ, त्यहाँ गएर भेट्नेछु सबैजना. हाम्रो नयाँ परिवारहरूलाई पनि भेट्नेछु. अनि यो यात्रा हाम्रो धेरै राम्रो हुनेछ है. छुइँ, धेरै स्पिड कुदाउँदैन है गाडी चाहिँ, बिस्तारै कुदाउनु पर्छ यसरी 40 स्पिडमा.
अनि एक हात छोडेर गाडीको तन्द हुँदैन थियो, तर ध्यान मेरो क्यामेरामा भन्दा पनि ज्यादा अगाडि नै छ, तर क्यामेरामा कस्तो भिडियो आएको छ मलाई थाहा छैन। भर्खर चेकिङ पोस्ट म कटेँ अनि अब चाहिँ यहाँदेखि उता बाटो राम्रो सिन आउँछ, तर बाटो दामी नराम्रो बिग्रेर आउँछ होइन। अनि यो कारणले गर्दा यो काठमाडौँ भ्याली बाहिर निस्किँदाखेरि त्यो पहाड तपाईँले हेर्न सक्नुहुन्छ, यो खुबसुरती तपाईँले देख्न सक्नुहुन्छ। वाव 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 वाव, व्हाट अ ब्यूटीफुल व्यू तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँहरूको क्यामेरामा हेरेको छुइनँ, म अगाडि गाडी कुदाइरहेको छु होइन, तर दामी लाग्यो मलाई यहाँको भ्यू, तर बाटो यस्तो दामी छैन जस्तो लाग्छ। यो दृश्य त देख्नै पर्थ्यो भनेको त हेतेर धुलो गयो उडिहाल्यो नि रोकिहाल्यो नि, धुलो दामी आइरहेको थियो क्या, त्यही भएर देखाउन खोजिया थिएँ। ओ धुलो उड्दैछ अझै पनि होइन, यस्तै छ है हाम्रो राजधानी जाने बाटो र राजधानीबाट फर्किने बाटो। वा अनि ट्याक्कै यो 4:05 गएको छ, नाइट बस हिँड्ने टाइमहरू रहेछ, अनि त्यो बेला नाइट बस ट्रकको पछि पछि जानुपर्ने अवस्था आइरहेको छ है। ल यो चाहिँ हाम्रो सुरुङ बन्दै छैन, पहिल्यैदेखि सुनेको तर बनिसकेको चाहिँ छैन, तर बन्दै छ अझै पनि, बन्ने प्रक्रियामा छ, त्यही भएर यो बाटोलाई हेला गरेको होला कुनै। अनि यो कहाँसम्म निस्किन्छ मलाई त्यो पनि थाहा चाहिँ छैन, तर काठमाडौँ निस्किने नै होला पक्कै पनि, यहाँबाट छिर्छ अनि यहाँबाट जामसाम हुँदैन होला सायद, वान वे यताबाट अनि त्यहाँबाट अर्को फर्किने, वान वे खालको यो सुरुङ के भन्छ होला यो लुप होल बनाएको होला होइन। अनि यसरी अहिले त्यो बाटो कच्ची कच्ची पनि भइरहेको छ, अनि यहाँ समथिङ टुल ट्याक्स जस्तो केही बनाउँछ कि भन्ने हाम्रो साइड अफिसले गर्दा के हो टुल ट्याक्सहरू पनि बनाउन सक्छ, यहाँ के बनाउँदै चाहिँ बनिसकेपछि थाहा हुन्छ। तर अस्ति उद्घाटन गरे जस्तो लाग्छ मलाई प्रचण्डले, हाम्रो प्रधानमन्त्री सर आएर होइन, तर वाट इज दिस भन्ने कुरा चाहिँ अब उद्घाटन गरेपछि पनि नचलाएको हो कि के हो यो भन्ने कुरा हो क्या होइन। बिचरा बाइक स्टुडेन्टहरूलाई त कस्तो बिजोक हुन्छ होला नि तपाईँहरूलाई, हेर्नुहोस् त धुलोहरू है, भर्खरै होइन ट्राफिक दाजुले मलाई रोक्नुभयो गाडी देखेर होइन, अनि एक्लै कहाँ हिँडेको यसरी भन्ने कुराहरू गर्नुभयो, एक्लै छु अहिले होइन, अनि जुन कारणले गर्दाखेरि चाहिँ एक्लै हिँडेको भन्नुहुन्छ नि, कहाँबाट आएको यो झापाबाट यसरी आएँ, त्यसपछि चितवन गएँ, काठमाडौँ गएँ अनि पोखरा जाँदैछु भने एक्लै भनेको होइन, काठमाडौँसम्म सँगै थिएँ। अब काठमाडौँदेखि उता चाहिँ पोखरा एक्लै जाने भए भनेको अनि के को लाग्यो यस्तो कुदाइ भनेर भन्दै हुन्थ्यो, मैले भने युथहरूको लागि मोटिभेसनल स्पिकर होइन एउटा भएर एउटा स्पिच दिँदै हिँड्छु, प्लस एउटा हेल्थ रिलेटेड एउटा प्लेटफर्ममा काम गर्छु, र एक दुईवटा फोटो भिडियो यही मोबाइलबाट देखाइदिएको थिएँ। अरे बाप रे ठुलै मान्छे कि क्या हो भन्दै हुन्थ्यो, अनि सर हल्का अब केही न केही त गर्नु पर्यो नि त भनेर भनिसकेपछि छोडिदिनु भयो मलाई, केही कागजपत्र पनि हेर्नु भएन, हुन त सबै कागजपत्र छ तर पनि हेर्नु भएन, त्यति धेरै ट्रस्ट गरेर छोडिदिनु फोटो भिडियो देखाएपछि। रिसेन्टली अस्ति हाम्रो काउसिदीको ठुलो प्रोग्रामको एक दुईवटा फोटो भिडियो देखाइदिएको थिएँ, ल जाऊ जाऊ तिमी राम्रो गर्नु यसरी नै भन्नुभयो, आशीर्वाद दिनुभयो, अनि म निस्किएँ अहिले भर्खरै है। अनि बाटो यस्तो दामी छ, वर्ल्डकै बेस्ट एभर बिग्रेको बाटो जस्तो लाग्छ मलाई, बेला बेला चाहिँ सायद यही मात्र यस्तो बाटो बिग्रेको देखेर होला। स्पिड हेर्नु न ल, 8 स्पिडमा गाडी कुदाउनु पर्छ नि, यसरी त कहिले पुग्नु नि, हेर्नुहोस् त ल यस्तो बाटो होइन, ऊ अरे यसले मलाई जितेको तर जाओस् बिचरा होइन, गाडीको हालत हेर्नुहोस् त सेतो न सेतो भइसकेको छ धुलोले, ओ माई गड यस्तो बाटो छ, अनि हत्तेरिका यार गाडी जोगाएर कुदाउनु पर्छ होइन। फेरि खाना खान आएको छ यहाँ ट्याक्कै कहाँ धादिङ धादिङ रहेछ, गोर्खाली होटेलमा खाना खाने हो, अनि चार्ज पनि कसो तपाईँसँग मोबाइल हुन सोचेको छु, सो यो होटेलबाट माथि जानेछु अनि खाजा खानेछु। अहिलेसम्म गाडी त त्यस्तो ढिलो लागेको त छैन, बटल्छु हेरौँ पोखरा पुग्दासम्म के हुन्छ, अनि होटेलको लुक्स दामी छ। मैले खाइसकेपछि अलिअलि खान थालेपछि सलाद खाइसकेपछि मात्र मलाई याद आयो कि म त ब्लग बनाउँदै थिएँ भनेर, सो एनिवेज अहिले यहाँ ब्लग बनाउनु लागि यो दामी खाजा सेर्छ, चिकन खाजा केको पनि 200 मात्रै थियो भने चाहिँ पक्कै पनि 150-200 भित्रमै पर्छ, दामी छ। यसमा पापड छ, भुजिया छ, अनि खोइ आलुको भुजुरी पनि छ यहाँ, अनि खोइ के चना मटर छ, अचार छ, पापड छ, अनि अलिक चुरा पनि छ, अनि सलाद 3-4 भेराइटी गर्थ्यो, दामी लागेर चाहिँ स्वाद आउँदै गएपछि बल्ल याद आयो कि म त ब्लग पो बनाउँदै थिएँ भनेर।
So you have a damage, you have a good thing, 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 उहाँको सर्भिस एकदमै राम्रो पनि छ है अनि यो टक्के टर्निङमा छ यो नोभिसेको अनि यहाँ नयाँ भएको कारणले गर्दा मान्छेहरु कति जना कमी आउँछन् तपाईहरुलाई म भन्न चाहन्छु आउनु खाजा खाना दामी ठाउँ छ त्यस्तो महँगो छैन बस्ने फ्यासिलिटीज प्लस भाइको सर्भिस राम्रो छ है सो बाँकी रहेको मुनि बिल पे गर्नुपर्छ अनि यहाँ किचनहरु यस्तो छ सो गाडी पार्किङ अनि स्पेस पनि छ सो यहाँ दोकान उहाँहरुकै अरे खाजा खानु पर्छ है Red Bull and Bachadik Munberg cheese balloon bouquet and your hotel, Sigur Kali Hotel, no wish at Ating was a Marka Yoyo. Tuck is to Tony Mata or Cotton Lukina Sapunza, Red Mother Chinola, damn me, say, Cinnamon Porem or Lakada Circula. Chick was the killer of the Chicken, sir. Toro Takesque Tabers and Tobala, one chance to Sansitovel, Bossier, Chas Guntown, take a service or take hospitality, you know. त्यको रेस्पेक्ट त्यको खाना खाने तरिका खाजाको त नयाँ क्वालिटी एकदम मिठो त्यो भक्कर डेढ महिना भएको छ हैन आएर तपाईहरु छिर्दिन भन्न चाहन्छु यो ब्लग हेरेर आको भन्दिन अझ राम्रो है अहिले हामी मुङ्गिन आइपुग्दा डिम्रो फेरि पनि पानी परेको छ अस्ति ज्यादा पनि अलिअलि पानी परे त सिमसिमे भनि अहिले पनि पानी अलिअलि भक्कर भक्कर 15 20 मिनेट पर्न सुरु भइरहेको छ पानी हैन अनि एक दुई ठाउँ पहिरो गएको ठाउँहरु पनि देखियो तर आज त पहिरो गएको थिएन हिजो अस्ति पहिरो गएको ठाउँहरु देखियो अनि अहिले अलिअलि सिमसिमे पानी पर्दै छ आशा छ पहिरो नपरोस् भनेर अनि मुङ्गिन आइपुग्न चाहिँ आथ्यो तर त्यो भन्दा अगाडि सम्म केही नहोस् पानी थोरै मात्र परोस् धेरै नपरोस् I and your carpenter go bato any time you put away and it home. Junior got a summary barba dunza, Cotijan of a gen mabun day, Richard put a like a cha. So you panny don't pull up on the queue at the yard, panny to look for this at all. Pura panny for reza, Amulina, I put never a visitor, put a panny for reza, our cotabra posse, and पानी यस्तो परे त्यस्तो छ कि त भन्नु न मजेले बाटो देखेकै छैन कुदाउँदाखेरि देखिँदै देखिँदैन त्यस्तो पानी परे छ अनि अहिले फेरि जादै छु मुङ्गिन आइपुग्न आथे तर पनि पानीले रोकिएको छैन ओ पुरै बाटो भिजिएछ डर लाग्दै भ पानी परेको छ त यस्तो बुरु अरे क्यामेरामा क्लियर देखिँदै रहेछ बुरु अगाडि सिसामा भन्दा पनि आइफोनको टेक्निक त यहाँ पर्छ है के हो सच्चै पो त So finally, मैले यहाँ मुङ्गिन आइपुगे पानी एकदम परिरहेको छ झरी पर्ला कि भन्ने डर चाहिँ थियो तर परेन यहाँ त चरी चाहिँ छ बाटोमा हिँडिरहेको छ छाछोडेर हैन अनि अहिले चाहिँ म मुङ्गिन टाके टेके अब यहाँ देखि लेफ्ट अलिकति अगाडिबाट लेफ्ट फिर्दाखेरि चितवन पुगिन्छ भने सिधै जाँदाखेरि पोखरा जाने बाटो छ र म अब पोखरा जाने तर्फ म अघि बढिरहेको छु So, I lay on Mulin Mac and I cannot rocky like on Jokota Gadi or Rue. I know your local local. Don't let the two wishes on the culture, Salasama Bella Mulinco. Chiton got ignorant on the two wishes on culture. They say that you Mulin Mabin did that bazaar just a butcher. And he had your truck or conegaji. Uta Chiton Janibato. I know Borat Purti Janja. Only poor water passing the Negalaji Tajan over the left side bunny. Poker than like a seed and only over a right lean over the party over a right lean over So my Mungin got a boy. I need a sorry of a Pokhara go on top of a jadisu. A boy a Totkal in the lag at an in the lag here and Nixima Power Roker suit new. I never knew of Pokhara continuous annual of a room. So my liquid demon got a mile art chalice voice ago. Only
काठमाडौँ देखि मुङलिङसम्मको ट्याक्कै लगभग 109 किलोमिटर जस्तो रहेछ, 105-109 जस्तो किलोमिटर रहेछ। अनि अहिले माइलेज दिएको त 16.4, अनि 5 घन्टा झन्डै लागेछ मलाई मुङलिङ आइपुग्न, चितवन भन्न उता काठमाडौँबाट आइपुग्न। पानी परिरहेको छ, पानी रोक्ने नाम लिएको छैन, अनि म पनि गन्तव्यमा पुग्ने मेरो सफर जारी छ अहिलेसम्म चाहिँ। अनि वान मेन आर्मी भएर कस्तो मजा आएर हिँडिरहेको छु एक्लै, होइन सु साह्रै मजा आइरहेको छ। अब अहिले हिँड्नको लागि यो पोखरा जाने बाटो धेरै राम्रो बनाएको रहेछ। अब अस्ति भर्खर 2 महिना अगाडि आउँदाखेरि पनि धेरै बिग्रेको थियो, यो 2 महिनाभित्रमा पिचमा अलिअलि भए पनि चढ्न पाइरहेको छु, खुसी लागिरहेछ। नभए पोखरा जानै ह्याङ लाग्ने खालको बाटो भइसकेको थियो। जस यहाँ काम छिटो भएर होला, बाटो राम्रो बनाएको छ, सायद पुरै त बनाइसकेछ तर धेरै हदसम्म म निकै परदेखि भन्न कुदाइरहेको छु। जस बाटो धेरै राम्रो छ अहिलेसम्म चाहिँ, अब परदेखि फेरि बिग्रिनुको नि, बिचमा अलिकति एक दुईवटा सानो 100 मिटर जस्तो बिग्रेकोहरू त ठाउँ त थियो, तर बटल छु सोचेको नै धेरै राम्रो ठाउँ चाहिँ म ट्राभल गर्दैछु अहिले। यहाँ देखाउँदा फेरि पानी परेको छ जस्तो लागेन मलाई, बाटो पुरै सफेद नै छ जस्तो थियो, अरू बेला हुनु पनि त्यस्तै छ, तर अलिअलि मेरो सिसा पानी पर्छ देखिरहेछ। तर यो बाटो अहिलेसम्म भिजेको छैन, अलिकति भर्खर 1 मिनट जति भयो पानी यता परे जस्तो लागेन मलाई। यस्तो पनि हुन्छ, कता पानी परेको हुन्छ कता पानी परेको हुँदैन, एउटै जाने बाटोमा पनि यस्तो हुन्छ है। त्यसै गरी एउटै ठाउँमा पनि कहीँ न कहीँ कसैको राम्रो कसैको नराम्रो भइरहेको हुन्छ, यही नै हो वास्तविक जिन्दगी। वा वा ल, सो फाइनली म पोखराको यो गेट छिरिसकेँ, रातिको ट्याक्कै 12:03 गयो। अनि म पोखरा प्रवेश गर्दै गर्दा पोखराको मेन गेटकै मुनि यस्तो खाल्टी खुल्टी र पानीको बाटो छ, अहिले पनि स्टिल सिमसिमे पानी परिरहेको छ। अनि आज जोस काठमाडौँदेखिको यात्रा म 3:30-4 बजेतिर हिँडेको थियो होला, लगभग पोखरा आइपुगेँ। अनि लगभग कति रहेछ भन्दा 195 किलोमिटरदेखि, ल झन्डै भनौँ न झन्डै 200 किलोमिटर रहेछ ट्याक्कै काठमाडौँदेखि पोखरा। अनि अहिले माइलेज दिएको छ 15.8 को, होइन अघिसम्म 16 दिएको थियो, अहिले अलिकति घटेछ ओकाल ओह्रालोले गर्दा। अनि 8 घन्टा गाडी कुदाएछु टोटल है, 8 घन्टामा म फाइनली पुगेँ भन्न चाहन्छु। सो पोखरा पुगेँ, थ्याङ्क यू गाइज, होइन अब बाँकी रहेको कुरा भनेको त अब रुम पुग्ने ओर्ने के कस्तो छ रहेछ। अहिलेलाई चाहिँ म पोखरासम्मको यात्रा काठमाडौँदेखिको पुगेँ, पानी परे पनि रोकिएन भनौँ न, पानीले पनि रोक्न सकेन मलाई, बिचमा यसो रोकेर वासरुम जाने त भइहाल्यो। अनि अर्को कुरा खाल्टी खुल्टीले रोकेन, एक्लै हुँदाखेरि पनि आउन सक्ने एउटा मजाको एउटा जोड्नी भयो, अनि यो एउटा यादगार जोड्नी, किनकि ट्राभलिङ भनिसकेपछि मलाई यति मनपर्छ, यति मनपर्छ कि एक्लै होस् कि ग्रुपमा होस्, आई लभ ट्राभलिङ। किनकि कहिलेकाहीँ समस्या आउँदाखेरि पनि ट्राभल गर्नु अरे, होइन खुसी हुँदा पनि ट्राभल गर्नु, दुःखी हुँदा पनि ट्राभल गर्नु, अनि केही नहुँदा पनि ट्राभल गर्नु, ताकि मेमोरिज बनाउनु भन्छ क्या, होइन। अनि यो ट्राभलिङको एउटा जोड्नी, अब बाँकी रहेको पोखरामा यसो घुमघाम भेटघाट के कस्तो छँदैछ हाम्रो आफ्नो ठाउँमा, तर जसो जोड्नी चाहिँ 8 घन्टाको जोड्नी कम्प्लिट भएर चाहिँ पोखरा आइपुगेँ, लगभग 200 किलोमिटरको यात्रा। अब यही अनुसारमा मेरो पेट्रोल अझै पनि बच्चा छ, 357 किलोमिटर, अझै 100 किलोमिटर मात्र अघि घटेछ, अघि पेट्रोल हालिसकेको थियो हेर्दाखेरि, किन भन्दाखेरि मैले एकदम माइलेजमा गाडी कुदाएँ, एकदम जतनमा गाडी कुदाएको कारणले गर्दाखेरि फाइनली अब पोखरामा चाहिँ त्यत्रो धेरै पेट्रोल खर्च भएन। आइपुग्दाखेरि अब जति खर्च हुन्छ पोखरामा र फर्किँदा चितवन जाँदा अलिअलि हुनसक्छ, अनि म 3-4 दिन पोखरा बसेर घुम्ने छु है। सो थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो, किप सपोर्टिङ, किप लभिङ, बाई बाई एन्ड सी यु इन नेक्स्ट भिडियो, थ्याङ्क यू सो मच।